Okay, so last part we did up to number one. Now number two was question is interference के भन्छ interference when के भन्छ two waves interference when two waves हैन interference intensity of I1 are differing in phase by 5 into proposed the contrast will maximum यस्तो क्वेसन छ हामीसँग हैन ओके अब यस्तो क्वेसन छ हामीसँग अब क्वेसन यस्तो छ अब हामीले के दिएछ के दिएको छ त्यो हामीले त्यो गर्नुपर्छ के अब I1 छ differing in phase difference by यति superimpose भनेर छ मतलब यसको इन्टेन्सिटी सेम हुन्छ यति कुरा बुझ्यो तर एम्प्लिट्युड चाहिँ डिफरेन्ट हुन्छ सुपरिम्पोज भनेर छ नि त एम्प्लिट्युड पनि सेम हुन्छ अनि डिफरेन्ट सुपर किनभने एज इट इज सुपरिम्पोज्ड सो सुपरिम्पोज्डको मिनिङ बुझ्नुपर्छ यता सुपरिम्पोज्डको मिनिङ बुझ्नुपर्छ हैन अब अर्को कुरा के छ भन्दाखेरि I1 and I2 दिएछ इन्टेन्सिटी डिफरेन्ट छ सो क्वेसन इज the contrast will maximum है ना so fringe visibility भनेर छ हैन okay so here meaning superimpose को meaning conditions छ and yeah already I did is that intensity max minus intensity minimum by intensity max plus intensity minimum minus plus and there is like see here के भन्छ भन्दाखेरि one I minimum equals to 0 one I minimum so you need to ask this question okay just ask this question this is not how it works okay I'll ask okay third question which of the following doesn't explain wave theory of course answer is D हुन्छ किनभने यति सबै हामी वेभमै पढेको हो question number 4 and it is question number 4 about question number 4 भन्छ when a ray of light is illuminated in a glass slab with refractive index ray of light okay refractive index कति छ 4.5/3 the reflected ray is polarized भनिरहेछ मतलब बियर्स लगाउन सक्छु फर्स्ट पोलराइज्ड हुने बित्तिकै मैले कुन लगाएँ एक्ज्याक्टली पोलराइज हेर्ने बित्तिकै मैले कुन लाउन मिल्छ अब मैले ब्रिस्टर्स ल the angle made by with the horizontal is now what is Brewster's law you should already know that here is Brewster's law polarize here is Brewster unpolarized light is mu equals to 10 okay IP I know so this is Brewster's law I'll tell you again about this Brewster's law is important actually has been asked many times and again yet many times okay so when an unpolarized light incidents on a transparent surface unpolarized भनेको मिनिङ थाहा नै होला अब unpolarized को मिनिङ थाहा नै होला हैन
less instance of surface refractive index mu at polarizing angle IP. IP यहाँ IP is what? Polarizing angle. Polarizing angle. So I think this is to be MP. Yes. Mu is equals to 10 IP. Mu is equals to 10 IP. मसँग रिपिट गर्ने mu is equals to 10 IP. Mu is equals to 10 IP. Mu is equals to 10 IP. यो mu चाहिने भनेको हाम्रो ब्रिस्टर्स लबाट के हो भन्दाखेरि mu is mu हुन्छ यानी mu भनेको रिफ्र्याक्टिभ इन्डेक्स भयो के भयो हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स mu is equals to 10 अनि IP भनेको के भयो पोलराइजिङ एंगल भयो यो के भयो पोलराइजिङ एंगल ओके okay polarizing angle polarizing angle भयो अब ब्रिस्टर्स ल भयो polarizing angle भयो हैन polarizing angle now this is Brewster's law okay so like reducer fractures okay so there is you have known that right okay it is some थाहा we can try the question अब एउटा क्वेसन हामीले कसरी थाहा पायो पोलराइजिङ हेर्ने बित्तिकै ब्रिस्टर्स ल भनेर थाहा पायौँ ओके माई स्टुडेन्ट्स ओके नभन्नु कसरी 4 नम्बर गरेको छु ओके अब विल डु द क्वेसन म्यू पनि दिएछ नि त सो पक्कै बुझेँ मैले यो त पक्कै म्यू इक्वल्स टु 10 आइपी हो यति कुरा मैले देख हेरेर बुझेँ कि हामीलाई के भन्छ एंगल मेड बाइ द रे विथ हरिजन्टल अब यहाँ हेर अब यो क्वेसनलाई मैले यसरी गर्न नि मैले अब मैले देखाउन खोज्छु खासमा भनेको के हो भनेर है के भन्न खोजेको भनेर यसरी रे छ यसरी हाम्रो त्यो छ ब्रिस्टर्स लले के भन्छ भन्दाखेरि यो आउँदा यसरी आउँछ हैन इन्सिडेन्ट हुन्छ के हुन्छ इन्सिडेन्ट हुन्छ इन्सिडेन्ट भयो भने लाइक यस्तो के यो पोलराइजिङ यसलाई पोलराइजिङ एंगल मानौँ ठानौँ अनि यो रिफ्लेक्टेड लाइट अब 90 डिग्रीमा छ भने हैन यो रिफ्लेक्टर भयो के भयो यो रेयर मिडियम हो अफ कोर्स यो डेन्सर मिडियम ल यो टुवर्ड्स द नर्मल आउँछ अलिकति हैन सो आइपी भयो अब हेर सो अब हेर यस्तो हुन्छ यो 90 डिग्री अलवेज हुन्छ अनि यो रिफ्र्याक्टेड रे हुन्छ खासमा रिफ्र्याक्टेड रेज हो हैन रिफ्र्याक्टेड रेज हो यो 90 डिग्रीमा आउँछ भनेर अब यो 90 डिग्रीमा छ भने यसरी जान्छ 90 डिग्री रिफ्लेक्टेड लाइट इज पोलराइज्ड अब जुन रिफ्लेक्टेड हुन्छ यो रिफ्लेक्टेड हो के यो रिफ्र्याक्टेड हो सो यता रिफ्लेक्टेड लाइट छ नि यो रिफ्लेक्टेड लाइट इज पोलराइज्ड यति बुझ्यो भने आई विल एक्सप्लेन अगेन टेल मी बुझेन आई विल टेल यु अगेन हेयर सी यस्तो गर्ने एउटा सुरुमा त हामी यस्तो लाइन बनाउँछौँ सुरुमा एन्ड यो के भयो आउँदै इन्सिडेन्ट रेज भयो यो रेयर मिडियम हो र डेन्सर मिडियम अफकोर्स कुरा हो यो अलिकति टुवर्ड्स द नर्मल आउँछ टुवर्ड्स अब यता यसरी रिफ्लेक्ट हुन्छ कि 90 डिग्री बनाउँछ पोलराइज एक्ज्याक्टली यो त पोलराइजिङ एंगल हो पोलराइजिङ इन्सिडेन्ट आइपी भनेको ओके इन्सिडेन्ट रेज 90 डिग्री यो रिफ्लेक्टेड रे हुन्छ नि जो पोलराइज हुन्छ क्या ओके यति बुझ्यो हैन सो क्वेसन भनेर छ
reflected ray is polarized, okay? Then angle made by the ray with horizontal. अब horizontal भनेको यसमा के छ? horizontal भनेको यो हो, योसँग एंगल यो बनायो, यो कति के हो भन्नु सोधिरहेछ. So अब हेर, since म लेख्छु since reflected ray is polarized, मैले यो त लेख्नै मिल्छ मजाले, मिल्छ. अब आइपी भनेको tan इन्भर्स म्यू, म्यूको भ्यालु के हो 4/3 हो नि त. एक्ज्याक्टली. अब यसको भ्यालु त मलाई अब खोज्नै पर्छ क्यालकुलेटरमा. र आइपी भनेको यही आउँछ. एंगल मेड बाई हरिजन्टल भनेको 90 के हुन्छ, त्यो टोटल के हो 90 माइनस यो 37 आउँछ. देन 90 माइनस 53, म क्यालकुलेटरबाट गरेको भने 37. बुझ्यो? यो क्यालकुलेटर गर्ने कुरा हो. ओके, आउँदैन त्यसैले. सो दिस इज पिआइक्यू छैन. सो लिभ इट. 6 नम्बर क्वेसन गरौँ. We what happens to the fringe pattern when the drawing is performed in water instead of air? And this is good question actually. यस्तै question 6A. Shrink हुन्छ. यो एमपी हो. एमपी याद गर. एमपी. There is I don't know if you I think this is also kind of I think हेर यो पिआइक्यू नै होला, किनभने यो त सबै पिआइक्यू नै छ के, यहाँ लेख्न छुटाएको हो यिनीहरूले, तर पिआइक्यू नै हो जस्तो लाग्छ. आइल ट्रु है उता के. Okay, I'll try. Okay, so two light rays having same wavelength lambda in vacuum or in phase initially. Then the first ray travels a path f1 through a medium of refractive index μ1, while the second ray travels a path of length L2 through a medium of refractive index μ2. The two waves are then combined to observe interference, and then this the one's phase difference between two is होइन. Okay, so here is अब हेर हामीलाई यसमा के भनिरहेछ, यो यसमा हामीले यसबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि म्यू दिएछ, L1 दिएछ, μ1 दिएछ, L2 दिएछ, μ2 दिएछ. अब यो यहाँ rays are traveling the path. Rays are so we can see optical path. Optical path को फर्मुला त्यही हो μ1 L1. अर्को चाहिँ μ2 L2 भयो मैले मेरो विषयमा. अनि पाथ डिफरेन्स भनिरहेको छ होइन, फेज डिफरेन्स. तर पाथ डिफरेन्स निकाल्दा फेज डिफरेन्स निकाल्ने होला होइन र. जस्तै फेज डिफरेन्स छ, फेज डिफरेन्सको फर्मुला त त्यही हो नि त,
2 pi by lambda. Only part difference. यस्तो हुन्छ नि त. Yes. यो याद छ हैन. फेज डिफरेन्स भनेको फेरि के होला? μ1 L1 minus μ2 L2. Beef. बुझ्यौ? यो त यादै होला. फेज डिफरेन्स पार्ट डिफरेन्स यो. Okay, remember recalling. So this is recalling. के रिकल गर्न भन्ने भने पाथ अप्टिकल पाथ भनेको म्यू हुन्छ अनि लेन्थ इन्टु लेन्थ यस्तो गर्दिने. अनि अर्को चाहिँ भनेको फेज डिफरेन्स इक्वल्स टु 2 पाइ बाइ ल्याम्डा पाथ डिफरेन्स यो हुन्छ. यस. अनि अर्को चाहिँ पछाडि पढेको के थियो भन्दाखेरि फ्रिन्ज यस ब्रिस्टर्स ल के हुन्छ tan IP प्रेजर इक्वल्स टु म्यू. एन्ड त्यस्तै भइसकेपछि अर्को के छ फ्रिन्ज भिजिटेबलको कुरा भएन. 6 नम्बर भइसक्यो. के क्वेसन है? वाट हेपन्स टु द फ्रिन्ज प्याटर्न? फ्रिन्ज प्याटर्न के हुन्छ? अब क्वेसनले एउटा क्वेसन छ फ्रिन्ज प्याटर्न के हुन्छ? फ्रिन्ज प्याटर्न वाट के हुन्छ? जब यो वंश पर्फर्म इन वाटर पानीमा गऱ्यो भने के हुन्छ? सिरिङ्क हुन्छ हैन? सिरिङ्क्स हुन्छ. वाटर पानीमा गऱ्यो भने सिरिङ्क हुन्छ. याद गर्ने. अब 7 नम्बर क्वेसन छ. सो दिस इज इजी वान. अ बीम सिरिङ्क भइहाल्छ वाटरमा. रिजन भनेको छैन. जस्ट फ्याक्ट. A range of a beam of light strikes on a thin soap bubble. अब हेर सर्फेसको कुरा हुन सक्छ. त्यस्तै होला हैन. A beam of strikes on interference. A beam of light strikes on a thin soap bubble surface after refracting. You
यो आन्सर छ दामी छ कसरी पढ्यो यो I knew it, you saw me there. याद राख्नुपर्छ एउटा कुरा याद राख्ने So this question is not important, leave it. We will do later, okay. यस्तो क्वेसन सोध्छ कि अब टेट 8 नम्बर छ नि त अब 8 नम्बर छ होइन and the sources were down with liquid. Okay, liquids are good. Oh, liquid. It will shrink, right? I don't know. The 10th bright fringe in liquid alloys over 6 time fringe is vacuum. The fraction on the oh, very easy. So basically, mu find garna bhanirahcha हामीलाई mu छ होइन अब बिटा इज कस टु ल्याम्डा डी बाई डी यति थाहा छ हामीलाई र बिटा ड्यास भनेको बिटा बाई म्यू हुन्छ यो पनि थाहा छ यो दुइटा थाहा छ होइन ब्राइट फ्रिज र डार्क फ्रिजको निकाल्ने हो कि बेसिकली अब यहाँ डार्क फ्रिज र ब्राइट फ्रिजको हामीले बारेमा यता डिल गरिसकेको हौँ अलरेडी यहीँ छ र यो होइन यहाँ छ यो ब्राइट फ्रिज डार्क फ्रिज भन्ने कुरा हुन्छ there is a thing called bright fringe and dark fringe and bright fringe and dark fringe को त्यो के भन्छ फेरि हामी हेर्छौँ जतिपल्ट नसके त्यतिपल्ट हेर्छौँ होइन सिकेर छोड्छौँ हेर सेन्टर म्याक्सिमम इन्टर अब ब्राइट फ्रिन्जको के भयो ओ यस एन राखिदिने त्यसमा 2n - 1 राखिदिने होइन एन राखिदिने एउटा 2n - 1 ब्राइटमा यस्तो लेख्ने ब्राइटमा एन राखिदिने डार्कमा 2n - 1 तर 2d पनि हुन्छ है यस्तो हुन्छ You read that?
कसरी हेऱ्यो कि हुँदैन ओके लिभ इट 10 minutes okay अब I'll try to solve again this question so हेर मलाई यति थाहा छ बिटा भनेको हुन्छ र ब्राइट भनेको यति थाहा छ मलाई ल्याम्डा डी बाई डी हुन्छ नि यता मैले एम थपिदिन्छु डार्क भनेको एम 2n-1 हुन्छ ल्याम्डा डी बाई 2d यस्तो मलाई लाग्छ जस्तो है अब एनको भ्यालु 6 डार्क 6 द डार्क भनिरहेको छ मैले आफैले फाइन्ड गरेर हो है यो त आई डोन्ट नो इट्स राइट हुन्छ रङ हुन्छ 2 6 minus 1 okay and lambda d by 2d 12 minus 11 lambda d by 2d हुन्छ भयो हैन 11 lambda d minus 2d भयो यो अलरेडी भयो हैन अब त्यसपछि यो त्यस्तो भयो अनि के भन्छ 10th bright friends there is also bright here 10 lambda d by d गरेँ मैले अब मैले यो दुईटाको रिलेसन मलाई यति थाहा छ मैले क्वेसन इक्वल गरिदिन्छु नि 10 lambda d by d 11 lambda d by 2d इक्वल गरिदिएँ कि म्युको बारे कसरी आउँछ यसबाट म्यु भने के हो त यहाँ पाउँछ सो आई डोन्ट नो यसरी सल्भ हुँदैन यसरी सल्भ हुँदैन रहेछ यसरी सल्भ हुँदैन रहेछ कि त अब okay okay so like here is the thing 9 number I can try 8 number but let me put it okay yeah, I think you should remember MP in Young's experiment the expression of slot is 1.9 millimeter and fringe spacing is at the so we should know the value how to put it okay so wavelength of the light is very easy formula and very easy solution and we did it and we'll do it okay question मलाई यति थाहा छ beta is equals to lambda d by d right yes and beta is fringe this is what exactly this is fringe spacing very good fringe spacing everyone someone told me fringe spacing okay and capital D is yeah distance from slit small d is separation of slit perfect यति कुरा थाहा छ हैन
Fringe spacing, beta is fringe spacing. Learn, tell me 10 times. Beta is fringe spacing, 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 fringe spacing. There is like capital distance from slit, and there is like another distribution of slit. Distance of slit, and there is also safe distance from slit, and there is separation of slit. There is distance of slit, and there is fringe spacing, there is distance from slit, and there is separation of slit. Okay, okay. So distance, okay, separation of slit. Now I'll just okay now from the separation of slit one okay by d small d by 1.9 millimeter. And fringe spacing is okay, beta is equals to 0.31 meter. So the stage 1 equal capital D1 equal 1 meter. Just put the value 0.31. It is a minimum centimeter deca. Centimeter, okay. Oh, it is in meter, okay. Oh my goodness, okay, 1.9 into 10 to the minus 3 point लेख्न सकिन्छ यसलाई okay, just calculate it. Lambda to lambda by यसरी the 31 by 10 to the power 3.55 into 1.9 into 10 to the power 3, 31 into 19 power 5 into 10 to the power 6 into 3, 31 into 19. Okay, nice. Let's deal with another one. I'll learn to write it again here. This is fringe spacing. And this is distance from slit. And this is separation of slit. Now there is also a few questions. Okay, I won't check right now. Oh my god, okay. I'm just doing from 10 here. What is this? You okay, so there's the aperture, this is the ratio, so I think I can write it as A1 by A2, and the intensity will be in the ratio, so I1 and I2 is equals to what? Right.
So I have a formula. Yeah, fringe. Okay, tell me beta is what? Fringe. Fringe is spacing. Beta is fringe spacing, and there is like, yeah, beta is fringe spacing, and there is distance versus suppression. Suppression is small d, and that's right. Any answer? Okay. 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 I think I can solve this. Implicit intensity. I think has some intensity को formula तो याद ही वाला. यस्तो थाहा छ होइन भइहाल्यो हामीले चाहिएन अब यो किन भन्दाखेरि फ्रिक्वेन्सी चाहिँ भनिरहेछ अप्सनमा ओ क्वेसनमा आई मिन ओके एम्प्लिट्युड कति रहेछ 2/3 स्क्वायर 4/9 4:9 सो 4:9 नै त एन्सर होला अरू के होला र होइन र करेक्ट If I want to do another one, I can tell you to do. Let's do the 11 number. No, I have paid for, I have taken paisas. Two axes of loudness L superimposed to produce beats. Superimposed हुने बित्तिकै के बुझ्नु पर्छ थाहा छ? Yes, I am right to equal छ. What's that to be used to answer now? Okay. Super impose होने बित्तिकै intensity superimpose. I'll deal with it. Thank you.